Oh, I'm a school student. I'm a school student. I'm a school student. In here, Mati Gama would happen it ticket to an attached game, oily kitty, wife and nobby, they would have won a lorry like say, or I did have been held, they say. That's I know, and I don't. Timber, the tall mobiles and events are than in a than school. Look at it. And then so, or Perry money game my phone my busy sir. Or the dance room money boy nail. And the girls money all ka khade khade. Also money boy. Ta ghar zani ho. Ini aru eno na. Ti ma aru zani kina zani ho. Zani. Kalikra. Zan kalipu dekta re sir. Thala. Isi ne mere shoes lace laga also. Mere day ma ko full. Sakka amre school ko chutiyo. There is a first day by rala students aru. Ekdam thore e na. Ani abo utta gumere zano parsa. Yo je amre hostel dekhi de na. Eta school. Zoom up our dinner, take a nice kid, Amy, book some. Chirao! Ow, ow, ow! Kuda, kuda, kuda! Oh, yeah, I'm a school go students! Bye! Well, they hit a hostel, honey! You're a girl's hostel, oh! Huh? Well, Amy, I was the mathic of geometry, my boys are still with Massa. Come on, you're out in a dough. I'm so sad. Hi! Thank you! Hi, Sabine! Hi, Don! Don? I'm going to go to the house. I mean, I'm a mom, so I'm a cold suit, run to the hida hida hida. It's a I'm going to go to the house.
हामी चाहिँ यताबाट त्यो चटपटी पसल चाहिँ जानुपर्छ हाम्रो फेभरेट यिनीहरू हेर्न चेली माइती चेली माइती हामी चाहिँ चेली चेली होइन यहाँबाट यता जानुपर्छ है यहाँ चाहिँ यो स्ट्यान्ड हो यहाँ सबै होइन यता अनि त्यस पछाडि चटपटी पसल चाहिँ सबै लाइनमा छ लाइनमा लाइनमा कस्तो भिड हौ हाई कल्पना दिदी सन्चै हुनुहुन्छ लु टक्क लगाएर चटपटी बनाइदिनु न दिदी हामी चाहिँ पहिला स्कुल पढ्दादेखि नै यहाँ पुरा चटपटी पार्टीहरू बनाउँथ्यौँ होइन यो लाइफमा तर पहिला चाहिँ यस्तो बनेको थिएन एकता थियो अनि पहिला सानोदेखि नै खान्थ्यौँ क्या अनि हस्टेलमा पनि मगाउँथ्यौँ अनि अहिले फेरि यिनीहरू आउँदै आउँछ क्या यहाँ अनि हामी सधैँ आउँछौँ आमा हेलो चट ए आलु चप खाने हो आमा पनि जस्ताको तस्तै हुनुहुन्छ आलु चप दिनु न हौ आमा तातो रहेछ के अरे आमा ए कतिवटा खाने तिमी मेमोरिज त्यसलाई फुकेर दे अलिक अनि आमा सन्चै हुनुहुन्छ पहिला भन्दा चाहिँ अलिक दाँत झरेछ आमाको नि बहिनी हामी सधैँ आउने भनेको चाहिँ पहिला आलु चपहरू खाने यहाँ अनि चटपटी चाहिँ कलकत्ता दिदीकोमा अब पानीपुरी पनि खान्छौँ हजुर ए हाई अभिषेक कलकत्ता दिदीको छोरा त अनि खतरा भएछ त हौ हाम्रो कल्पना दिदीले यस्तो छिटो चटपटी बनाउनुहुन्छ दिदी त कहिले चेन्ज हुनु भएन कसम से स्कुल पढ्दादेखि नै क्या भाइ त्यत्रो भइसक्यो अब यस्तो छिटो काट्नुहुन्छ यो भनिदिनु त दिदी त्यो गिलो दुई दिनको कति बाल्टी सकिन्छ दुई तिन बाल्टी सकिँदैन भन्नु त हाम्रो दिदीले घर बनाइसक्नु पर्ने हो अहिलेसम्ममा त हो पछि आउँछौँ है भाइ गएको आमाकोमा चट पानीपुरी खानु कल्पना दिदी क्या आमाकोमा है यता छ पसल जाउँ पानीपुरी खानु आऊ साइड लास्टमा हुनुहुन्छ हाम्रो आमा हेलो आमा हाई पानीपुरी बनाइदिनु न कति ठाउँ खाने उयो तिनीहरूलाई बोला न छिटो ओए बनाइदिनु न आमा पानीपुरी के भयो चटपटी खानु मजा आयो पुरै रातो भयो यसको त कसले धेरै पिरो खानु रातिपो त यसलाई घाँटी दुखिरहेको छ अब भरे भरे बिराम भएको बिराम भयो भने म त्यो पनि देखाउँछु है साथीहरू खासमा यसलाई र मलाई चाहिँ घाँटी दुखिरहेको छ त्यही भएर मैले चाहिँ बेसी नखाएको नि त खासमा मलाई र यसलाई चाहिँ घाँटी दुखिरहेको छ यसलाई होइन प्रेमिका र मलाई चाहिँ त्यही भएर बेसी नखाएको म त खान्न धेरै अब पानीपुरी अलिकति खान्छु प्लिज भगवान् मेरो घाँटी नदुखोस् डिम्पल लेखा गरे यसले कसले भने कस्तो यस्तै हुन्छ क्या झन् सेतो लुगामा त म त सधैँ पो झार्छु त हालिदिन्छु Give me an hand. आत्मा किन नि छैन अघि त्यत्रो चटपटीमा पिरहेछ न हालिदिनु भनेको अझ अर्को प्लेट पनि खाने अनि लामा गएको बाई फेरि भेटौँला पछि हस् हुन्छ कल्पना दिदी गएको बाई धन्यवाद
गाडी आयो अब जाने हो सबैजनाले यहाँ पर्खिराख्नु भएको छ
Dema, bye. Bye, Gondo. Bye. Runu, hey, Runu. Meno Maizu, auntie, Runu, bye. Go, go, Ami. Khoi noy an. Sani, ru agi, Ami. Si ilam bada diet ayu mai na. Ani khoi nem mai ya. Kiri drive bada leje. Rupnu bayu. Ani ekshin 10 minute tati gumera awar. Na ani masale. Uye darbani kusto ramra isa yeh. हल्का पानी परिरहेछ यता देख्न सक्नुहुन्छ यता पनि स्टलर्स छ हैन अनि के रे पिकनिक खाने ठाउँहरु पनि उता पिकनिक स्पटहरु पिकनिक खान आउँछ कति धेरै मान्छेहरु कति ठाउँबाट पहिला हामी पनि स्कुलबाट आउँथ्यौ म माथि माथि डाडातिर पनि जान्छ पिकनिक खानको लागि चाहिँ अनि अहिले पानी परेर होला यताको स्टलहरु चाहिँ हल्का हल्का बन्द छ पानीले गर्नु गर्यो नि हो गर्नु गर्यो अनि यहाँ चाहिँ इलामको ललिपप छुर्पीहरु खुर्सानीहरु पनि लान पाउनुहुन्छ तर हामी चाहिँ नलाने अनि यहाँ चाहिँ डिफ्रेन्ट टाइप्स अफ कल्चरल ड्रेसहरू पनि लगाएर यसरी फोटो खिच्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ आएर भिडियो बनाउन सक्नुहुन्छ मजाले होइन अनि अहिले चाहिँ हामी पनि अब पानी एकछिन घुम्नु पऱ्यो भनेको त कि चिरा एकछिन घुम्नु पऱ्यो भनेको त पुरा पानी परेको हौ चिसो हावा मजाले आरामले एकछिन भए पनि चिसो हावा खाएर जाने झापामा त ओभर गर्मी हुन्छ अनि यहाँ त्यही हो अब यहाँ हामी चटपट सटपटे चियासिया खान्छौँ अनि त्यस पछाडि डाइरेक्ट घरमा भेटौँ हस् के छ चटपटेवाली कसको बर्थडे पन्ध्र बिस दिन पछाडि स्वागत छ हजुरलाई मेरो भिडियोमा धन्यवाद खै त मेरो आन्टीलाई भेटौँ मेरो आन्टी छ नि आइसक्नु भएको छ मेरो कान्छी आन्टी है उहाँ चाहिँ हाई आन्टी कान्छी आन्टी सन्चै हुन्छ भाइलाई लिन अघि आउनु भएछ आमा छोरीहरू दिदी बहिनी जस्तो म त तेरो उमेरमा त कस्तो नै थिएँ हो के तर आफू राम्री भएको तारिफ गर्नुभएको सधैँ म पनि त्यस्तो नराम्री चाहिँ छुइनँ हौ आन्टी कान्छी आन्टी टिप छ म त्यस्तो नराम्री पनि छैन नि के अरे घर आइपुग्यौँ अब माथि इलामदेखि घर आइपुग्यौँ अब गर्मी खान अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सिमसार गएर मासुले भयो चिची साटा चाहिँ अक्के थियो चामा डोट होला जे होला होला मासु खाम भनेको गाई सिस्नो खानु अरे सिस्नो भनेको हाम्रो राई भाषाबाट छोकोमा छोकोमा भन्छ मेरो मम्मी त आउनु पाउनु भएको छैन कस्तो यस्तो पो गर्नुहुन्छ दान्ती देख्नुभयो तपाईँ मम्मा राई भाषा काटुच्याना तटुपिन होला दाजु दिदी बहिनी भाइ बहिनी चाहिँ छोकोमा न साह्रै जानु एकै छोकोमा मस्त मलाई जे होला होला भिडियो